यो एनसेल राउटरमा वाइफाई को पासवर्ड कसरी चेन्ज गर्ने भन्ने कुरा म तपाईहरुलाई देखाउन गइरहेको छु। यस भिडियोमा तपाईहरुलाई यो एनसेल राउटरको वाइफाई पासवर्ड कसरी चेन्ज गर्ने भन्ने कुराहरु सबै यस भिडियो भित्र मैले सबै कुराहरु तपाईहरुलाई बताएको छु। भिडियो पुरा हेर्नु होला र तपाईहरुलाई पासवर्ड चेन्ज गर्न चाहनु भएको छ भने यस भिडियोबाट तपाईहरु पासवर्ड चेन्ज गर्न सहज रूपमा सक्नुहुनेछ। भिडियो पुरा हेर्नु होला साथीहरु, पुरा। साथीहरु, तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ यो एनसेल वायरलेस राउटर हो। यो एनसेल को राउटर भनिन्छ यसलाई। यो अहिले बजारमा नेपालमा प्रशस्त जतासुकै पनि यो पाउन सकिन्छ। यो राउटरमा यसको पासवर्ड अलरेडी नै फिट भएको हुन्छ। देख्न सक्नुहुन्छ यहाँ अलरेडी नै पासवर्ड फिट छ। यसमा अलरेडी पासवर्ड फिट छ। 1 की भनेर यो लेखेको चाहिँ यसको पासवर्ड हो। र यसमा कसरी चाहिँ हामी यसको अब हामीले यो मोबाइलमा यसलाई कनेक्ट गर्ने, यसको यो हामीले अहिले वाइफाई को पासवर्ड चेन्ज गर्न गइरहेको छ कि यसले अहिले वाइफाई फालिसकेको छ, किनकि मैले मेरो मोबाइलमा कनेक्ट गरिसकेको छु। हेर्नु होला, यो यसको मैले मेरो मोबाइलमा कनेक्ट गरिसकेको छु। यसमा देख्न सक्नुहुन्छ मैले अब यसको हाउ टु वाइफाई पासवर्ड चेन्ज भनेर मैले यसमा तपाईहरुलाई यो भिडियोमा देखाउन गइरहेको छु। कसरी चेन्ज गर्ने भन्ने कुरा मैले यसमा तपाईहरुलाई सबैलाई देखाउन र सिकाउन गइरहेको हो। तपाईहरुले यो भिडियो पुरा अन्त्यसम्म हेर्नु होला। हाउ टु वाइफाई पासवर्ड चेन्ज भनेर मैले यसमा लेखेको छु भने तपाईहरु यसमा सिक्न सक्नुहुन्छ राम्रोसँग। र यसमा यो पासवर्ड चेन्ज गर्नको लागि तपाईहरुले पहिला त मोबाइलमा यो राउटरको वाइफाई कनेक्ट गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यहाँ एनसेल 299368 भन्ने यो मैले कनेक्ट गरेको छु। र यसको चाहिँ यो पासवर्ड कुन हो भन्ने कुरा म तपाईहरुलाई देखाउन गइरहेको छु। यो 1 की भन्ने देख्नु भएको छ। 1 की यो पासवर्ड हो यसको। यता देख्न सक्नुहुन्छ यो पासवर्ड यसमा लागिरहेको छ। अब यसको लागि अब हामीले कसरी चेन्ज गर्ने, यसमा मैले तपाईहरुलाई यो देखाएको छु। देख्न सक्नुहुन्छ यो कनेक्ट भइसकेको छ। अब गुगलमा हामी जाने। गुगलमा गइसकेपछि 192.168 देख्न सक्नुहुन्छ। मैले जुम गरेँ। 168.0.1 भनेर हामीले यसमा हानिसकेपछि यो राउटरको एउटा नेट नचल्दाको घडीमा यो एउटा चल्दा या नचल्दा यसको एउटा पेज यसमा खुल्छ साथीहरु। अब यसलाई हामीले 1 थिचेर नेक्स्ट गरिदिनुस्। गरिसकेपछि यति रूपमा यो एउटा एनसेल वायरलेस भन्ने चाहिँ एउटा वाइफाई को यो पेज खुल्छ। यो पेज खुलिसकेपछि अब हामीले यसलाई के गर्ने त भन्दा यसलाई जुम गर्नुस् र यसमा हामीले पहिला यसमा लगइन गर्नुपर्ने हुन्छ। सरी, यो यसमा एउटा पेज लगइन गर्नुपर्ने हुन्छ। त साइडमा यहाँ मैले पहिल्यै गरिसकेँ। यसलाई लगआउट गरौँ एकचोटि। म लगआउट गरिदिन्छु। लगआउट गरिसकेपछि देख्न सक्नुहुन्छ यो पेजमा मैले लगआउट गरेर फेरि सुरुदेखि नै लगइन गरेर तपाईहरुलाई देखाउन गइरहेको छु। अब यहाँ देख्न सक्नुहुन्छ यो साइडमा ल्याङ्ग्वेज अन्त माथिपट्टि लगइन भनेर लेखेको छ। यसमा लगइन गर्ने। लगइन गरिसकेपछि यहाँ युजर नेम र पासवर्ड भन्ने छ। हामीले यसको युजर नेम र पासवर्ड हामी आफै डाल्नुपर्ने हुन्छ। तपाईहरुले राउटरमा पनि देख्न सक्नुहुन्छ यहाँ युजर एडमिन पासवर्ड एडमिन भनेर यहाँ लेखेको छ। तपाईहरुले यो कुरा एकदम ख्याल गर्नु होला। यो आईपी एड्रेस र युजर भन्ने हामीलाई एकदम चाहिन्छ। आईपी भनेको 168.190.38. भन्ने हो। अब यहाँ एडमिन माथि एडमिन तल नै हान्नु होला। एडमिन युजर नेम एडमिन पासवर्ड पनि एडमिन नै हान्नु होला। एडमिन गरेर लगइन गर्नु होला। यति गरिसकेपछि यो यसको पेज खुल्छ। देख्न सक्नुहुन्छ यसको राउटरको भित्रको इन्टरनल पेज खुल्छ। यस भित्र रहेर हामीले यसमा के चेन्ज गर्न सकिन्छ भन्ने कुराहरु यसकै भित्र देखिन्छ। र यति आइसकेपछि देख्न सक्नुहुन्छ लगइन भइसक्यो। लगइन भइसकेपछि अब यसमा हामीले धेरै कुराहरु देख्न सकिन्छ। यसमा रह्यो यतापट्टि होम
होम छ, क्विक सेटिङ छ, अनि हामी जानुपर्छ डिभाइस सेटिङमा जाने। हामी डिभाइस सेटिङमा गइसकेपछि तल ध्यान जान्छ वाइफाई सेटिङ छ, ध्यान सक्नुहुन्छ वाइफाई सेटिङ छ। वाइफाई सेटिङ देखिसकेपछि तल सुरुमा वाइफाई सर्च छ, अनि एसएस सेटिङ भन्ने छ। एसएस सेटिङमा जाने, एसएस सेटिङ हो, एसएसआइडी सेटिङ भन्ने छ। एसएसआइडी सेटिङ भनेको सेकेन्ड अप्सनमा छ। सेकेन्ड अप्सनमा जानेर अब यहाँ देख्न सक्नुहुन्छ पासपोर्ट भनेर यसमा यो दिएको छ। यसलाई डिस्प्लेलाई यहाँ यसमा ध्यान सक्नुहुन्छ, यसमा डिस्प्ले पासवर्ड गरौँ। डिस्प्ले पासवर्ड गरिसकेपछि यो एसएसआइडी माथि वाइफाईको नाम दिएको छ, एसएसआइडी भने तलपट्टि पासवर्ड दिएको छ। अब यसैलाई हामीले चेन्ज गर्ने, यसलाई पुरै क्लियर गर्नुहोस् र क्लियर गरिसकेपछि अब यसमा मैले 000 गरेर मैले 9 वटा 0 हान्छु, ध्यान सक्नुहुन्छ। 9 वटा 0 हानिसकेपछि साइडमा रहेको छ अप्लाई भन्ने अप्सन छ, हामी यसमा गएर अप्लाई गरिदिने, ध्यान सक्नुहुन्छ। मैले यसलाई अप्लाई गरिदिएँ। तपाईहरुले पनि यही गर्न सक्नुहुन्छ। या एसएसआइडी को ठाउँमा पनि नाम चेन्ज पनि गर्न सक्नुहुन्छ। यही गएर तपाईले आफ्नो घरको जुनसुकै नाम राख्न सक्नुहुन्छ, व्यक्तिको नाम राख्न सक्नुहुन्छ। यसैमा माथि राख्ने हो, यो एसएस मै राख्ने हो। यसलाई अप्लाई गरिदिनुस् अनि एस गरिदिनुस्, टिक लगाइसकेको छ। अनि एस गरिदिसकेपछि यसमा यो केही टाइम लाग्छ र आफ्नो माथि कनेक्ट भएको वाइफाई हट्छ, देख्न सक्नुहुन्छ। मेरो वाइफाई हटिसक्यो र यसमा वाइफाई पासवर्ड चेन्ज भइसक्यो। यहाँ मेरो अर्को वाइफाई कनेक्ट भएको छ, त्यो हटेर अर्को कनेक्ट भएको छ भने अब यसलाई क्लियर गर्नुस्, क्लियर गरिदिनुस् र फेरि हामी वाइफाईको सेटिङमा जानुस्। वाइफाई सेटिङमा गइसकेपछि देख्न सक्नुहुन्छ यसमा मेरो तलपट्टि यसको Ncell राउटर थोरै टाइम लागेको छ। यो आउँछ, एकैछिनमा आउँछ, किनकि त्यहाँ चेन्ज भइरहेको छ भने थोरै टाइम वेट गर्नुस्। Ncell केही टाइम वेट गर्नुस्, 1-2 मिनट हो। आयो Ncell र आइसकेको छ, त्यही पनि मैले अफ गरेँ, अन गरौँ। गरिसकेपछि Ncell आयो हो, यसमा क्लिक गर्नुस्। Ncell 299368 मा क्लिक गर्नुस् र क्लिक गरिसकेपछि अब यसमा हामीले पासवर्ड हान्ने ठाउँ आउँछ, देख्नु होला। केही टाइम वेट गरौँ, पासवर्ड हान्ने ठाउँ आउँछ। अनि यसमा गएर हामीले अहिले चेन्ज गरेको 9 वटा 0 हानेको थिएँ मैले, 9 वटा 0 मैले हान्छु। 2 3 4 5 6 7 8 9 हो, 9 वटा भइसकेपछि सो गर्नुस् र कनेक्ट गरिदिनुस्। यति भइसकेपछि वाइफाई कनेक्ट हुन्छ, ध्यान सक्नुहुन्छ। यसरी चेन्ज पनि पासवर्ड पनि चेन्ज भइसकेको छ। यसरी साथीहरू वाइफाई Ncell राउटरको वाइफाईको पासवर्ड चेन्ज गर्न धेरै सजिलो छ। सहज रूपमा हामी Ncell राउटरको पासवर्ड चेन्ज गरिएको छ। साथीहरू तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने भिडियोलाई लाइक कमेन्ट गर्नु होला र तपाईहरुलाई हाम्रो च्यानलमा रहेको भिडियोहरु राम्रो लागेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। नजिकै साइडमा रहेको बेल आइकन क्लिक गर्नु होला। थ्यांक यू।